एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी टेलिभिजन। एबिसी विशेषमा स्वागत छ। म सुमन नेपाल। आजको एबिसी विशेषमा हामी राज्यले सरकारले आफ्नो कूटनीतिक सम्बन्ध विस्तारको लागि कूटनीतिक सम्बन्ध स्थापनाको लागि विभिन्न देशहरूसँग राजदूतावास खोलेर होस् अथवा अन्य तर्फबाट कूटनीतिक सम्बन्ध विस्तार गरिरहेको हुन्छ। त्यस्तै हाम्रा छिमेकी मुलुकहरूमा विशेष गरी जनस्तरबाट पनि कूटनीतिक सम्बन्ध त्यस्तै सहयोग आदान प्रदानको लागि विभिन्न सङ्घ संस्थाहरू स्थापना भएका छन्, जसको उद्देश्य हो दुई देशबीचको सम्बन्ध सुमधुर, सहयोग आदान प्रदान, त्यस्तै एक आपसमा भाइचारा सम्बन्ध विस्तार गर्नु पनि ती संस्थाहरूको उद्देश्य रहेको छ। आज हामी 15 अगस्तको सन्दर्भ पारेर, जुन 15 अगस्त भारतीय स्वतन्त्रता दिवस पनि छ, 67औं भारतीय स्वतन्त्रता दिवसको अवसर पारेर हामी नेपाल भारतको सम्बन्ध र नेपाल भारतको सम्बन्ध सुदृढीकरणको लागि, सहयोग आदान प्रदानको लागि भूमिका खेल्दै आएको नेपाल भारत मानव विकास एवं मैत्री सङ्घ र यसको गतिविधि साथै नेपाल भारत विकास एवं मैत्री सङ्घले नेपाल भारतको सम्बन्ध विस्तारको लागि के कस्तो भूमिका खेलिरहेको छ, यसै विषयमा केन्द्रित रहेर छलफल गर्नको लागि आज हामीसँग नेपाल भारत मानव विकास एवं मैत्री सङ्घका अध्यक्ष सूर्य भुषाल छलफलको लागि हुनुहुन्छ। यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ। धन्यवाद सुभनजी। विशेष गरी जुन हाम्रा दुई छिमेकी मुलुकहरू भारत र चीन छन् हैन, जसको विशाल भूभागले हाम्रो नेपाललाई घेरेको छ र हामी नेपाल भारतको सन्दर्भ, नेपाल भारतको सम्बन्धको कुरा गरिरहँदाखेरि आज 15 अगस्त जुन भारतको 67औं स्वतन्त्रता दिवसको पनि अवसर पारेको छ, यो मौकामा नेपाल भारतको सम्बन्ध कसरी चाहिँ हामी व्याख्या गर्न सकिन्छ? सर्वप्रथम त आज 15 अगस्त जसको हामीले यहाँ स्मरण गरिरहेका छौँ, यस अर्थमा पनि नेपाल भारत मानव विकास एवं मैत्री सङ्घ र व्यक्तिगत रूपमा मेरो तर्फबाट हामी भारतीय जनता र भारतको सरकारलाई बधाई दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। र जब स्वतन्त्रताको कुरा आउँछ, जब आजादीको कुरा आउँछ र 15 अगस्त 1947 को कुरा जब आउँछ, हामीले एउटा कुरा स्मरण गर्छौँ, त्यो भनेको चाहिँ महात्मा गान्धीलाई स्मरण गर्न जरुरी छ। भारत जब अङ्ग्रेजहरूको कब्जामा थियो, त्यसबाट मुक्त गराउनको निम्ति, भारत एउटा स्वाधीन स्टेट बन्नको निम्ति जुन योगदान रह्यो, त्यसमा विशेष गरी 1920 देखि 1947 सम्मको पिरियड जो महात्मा गान्धीको उदयको पिरियड हो र उहाँको योगदानलाई हामीले बिर्सन सक्दैनौँ। त्यसकारण भारतको जुन राष्ट्रिय आन्दोलन, स्वाधीनताको आन्दोलन महात्मा गान्धीको महत्त्वपूर्ण रूपमा रह्यो र उहाँको टिम जो लाखौं फ्रिडम फाइटरहरू थिए, जसले भारतको स्वतन्त्रता, जसले भारतको स्वाधीनता हासिल गरेर छोडे। यसमा अझ त्योभन्दा अगाडि जानुपर्दाखेरि 1885 देखि नै, जब सन् 1800 को मध्यतिर राष्ट्रिय काङ्ग्रेस पार्टीको जब स्थापना भयो हिन्दुस्तानमा, त्यसपछिका दिनदेखि नै एउटा खरो रूपमा स्वतन्त्रताको निम्ति लड्दै आइरहेका, स्वतन्त्रताको निम्ति कुरा गर्दै आइरहेकाहरूलाई महात्मा गान्धीको मुभमेन्टले टेवा पुर्यायो र भारत स्वतन्त्र बन्यो। स्वतन्त्र भइसकेपछि अन्त्यमा महात्मा गान्धीले, जुन उहाँ पनि कुनै पार्टीप्रति आबद्ध, काङ्ग्रेस पार्टीप्रति आबद्ध पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ नि 1920 मा उहाँले चाहिँ नि आफ्नो प्रखर योगदान देखाउने मौका पाउनुभयो जब बाल गङ्गाधर तिलकको देहान्त भयो। त्यसपछि नै भारतको राष्ट्रिय आन्दोलन र स्वाधीनताको आन्दोलनले चर्को रूप लिन गएर आज भारत स्वतन्त्र भारत र संसारको लार्जेस्ट डेमोक्रेसीको देश भनेर चिनिन्छ, जानिन्छ र उसले आजको स्थितिमा जुन इकोनोमिक डेभलपमेन्टको बारेमा उसले जुन चासो र जुन ढङ्गको चाहिँ नि उसले आफ्नो कन्ट्रीको जुन कुराहरू देखाइरहेको छ, त्यो एउटा छलाङ मार्ने टाइपको छ हेर्नुहोस्। त्यसकारण हामी पनि यस सन्दर्भमा भारतलाई, विशेष गरी भारतीय जनतालाई बधाई र शुभकामना दिन चाहन्छौँ। यहाँले जोड्नुभयो जस्तो भारतले जुन छलाङ मारेको छ हैन, भारतले छलाङ मारेकोबाट हामी नेपालीले अथवा नेपालले के फाइदा लिन सक्छ, अथवा नेपाल भारतको सम्बन्ध अथवा भारतको सहयोगबाट नेपालले फाइदा लिने स्थितिहरू के कथा छन्? मलाई यहाँनिर के भन्न मन लाग्यो भने, नेपाल र भारत देशहरूमा सरकारी संयन्त्रका आफ्नै
ढङ्गले दूतावासहरू छन्, सरकारी संयन्त्रले आफ्नै ढङ्गले कामहरू गरिरहेको छ, जसलाई हामी ट्र्याक 1 को डिप्लोमेसी भन्छौँ। हामी लास्ट 14 इयर्सदेखि ट्र्याक 2 डिप्लोमेसीको काम गरिरहेका छौँ, जसलाई हामी अनौपचारिक इन्फर्मल डिप्लोमेसी, अनौपचारिक कूटनीतिक मार्फत दुईटा राष्ट्रको जनस्तरको सम्बन्ध जुन सदियौँदेखि सुमधुर सम्बन्ध छ नि, त्यसलाई अझ कसरी प्रगाडमा लान सकिन्छ भन्ने दिशाबाट काम गरिरहेका छौँ। त्यसकारण त्यो जुन ट्र्याक 2 ले पनि धेरै प्रभाव नेपाल र भारतको बीचमा पार्दो रहेछ र कतिपय घटनाहरू यस्ता छन् जसलाई हामीले सरकारी संयन्त्रमा नपुग्दै कामहरू, जो बाधा परेका कामहरू पनि फत्ते भएका हामीसँग उदाहरणहरू पनि छन्। जसरी भारतले छलाङ मार्यो आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, होइन, तर नेपाललाई भारतले कुन रूपमा लिएको छ अथवा हामीले नेपालले सिक्न सक्ने कुराहरू के कस्ता छन्? मैले भारतका हरेक प्रान्तहरू, 28 वटा प्रान्त र केन्द्रशासित राज्यहरूमा, प्राय सबै राज्यहरूमा म घुम्दाखेरि मैले त्यहाँको जनताको सद्भाव र ती जनताले देखाएको चाहिँ नि जुन नेपालप्रतिको चाहिँ नि धारणा, त्यो कम्प्लिट पोजिटिभ पाएँ। तर यहाँनिर समस्या के छ भने यो ट्र्याक 2 कै कुरा गर्दाखेरि हामीहरू काहीँ न काहीँ हामीले सुन्ने गरेका छौँ नि, नेपालका विभिन्न दलका नेताहरू, विभिन्न मानिसहरू दिल्लीमा गएर विशेष गरी आफ्नो व्यक्तिगत स्वार्थ र त्योभन्दा माथि उठ्यो भने आफ्नो दलको मात्रै कुरा राख्छन् भन्ने कुराहरू हामीले सुन्यौँ नि। यो कुरा यदि नहुने हो भने भारतको सदाशयता नेपालप्रति र नेपालले पनि आजदेखि होइन, आज इभन हिन्दुस्तानको आजादीमा समेत योगदान गर्दै आएको र अहिले पनि नेपाली जो गोर्खा सैनिकहरू भारतमा भारतको सोभरेन्टीको निम्ति, भारतको सीमा सुरक्षाको निम्ति बलिदानी दिइरहेका छन्। यहाँले सन्दर्भ जोड्नुभयो, जस्तो हाम्रा राजनीतिक दलका नेताहरू समय समयमा भारत भ्रमण गरिरहेको र अहिले पनि चलिरहेको छ जुन क्रम, होइन, यसले नेपालको राष्ट्रियता र नेपाललाई आर्थिक रूपमा, कूटनीतिक रूपमा फाइदा पुग्छ कि पुग्दैन? वास्तवमा नेपाली नेताहरू भारतमा जानु, भारतीय नेताहरू नेपालमा आउनु र यो भेटघाट र संवाद गर्नु, यसले धेरै राम्रो मेसेज दिन्छ। तर त्यहाँनिर त्यस्तो भेट हुनु भएन जसले व्यक्तिगत कुरा गर्ने र आफ्नो दलको मात्रै कुरा गर्ने, नेसन टु नेसनका कुराहरू गर्ने, पोलिसीका कुराहरू गर्ने, दुईटा राष्ट्रका चुनौतीका कुराहरू गर्ने, त्यो चुनौतीलाई कसरी अवसरमा ढाल्ने, यस्ता खाले कुराहरू हुनु, यस्ता संवादहरू हुनुले दुईटा राष्ट्रको सम्बन्धमा अझ नयाँ आयाम थपिन्छ। हेर्नुहोस्, त्यसकारण यो दिशातिर सोच्न जरुरी छ। जस्तो यहाँ नेपाल भारतको सम्बन्धको विषयमा जानकारका रूपमा चिनिनुहुन्छ, तपाईँलाई के लाग्छ त्यस्तो एउटा व्यक्तिगत कुरा भएका छन् अथवा नेपालको राष्ट्रियता, नेपाललाई विकासमा अगाडि बढाउने कुरा भएका छन् अथवा नितान्त व्यक्तिगतै हुन्? यो मैले भनिरहेको छैन, मैले पनि भारतीय ब्युरोक्रेसीका मानिसहरूले, इभन मिडिया मार्फत पनि नेपाली पोलिटिकल पर्सनहरू हिन्दुस्तान आउँदा, शीर्ष पङ्क्तिका नेतृत्व पङ्क्तिहरू पनि आउँदाखेरि के भनिरहेका छन् भने उनीहरूले व्यक्तिगत र त्योभन्दा माथि दलको कुरा विशेष रूपमा उठाउँछन्। यो कुरा त हामीले एउटा लाजमर्दो तरिकाले सुनिरहेका छौँ। त्यसकारण त्यो कुरा जुन मिडिया मार्फत सुनिरहेका छौँ, जुन त्यहाँका नेताहरू, कतिपय नेताहरू मार्फत सुनिरहेका छौँ, यो कुरा सत्य हो भने यसले दुईटा राष्ट्रको बीचमा सम्बन्धमा चाहिँ नयाँ आयाम थप्ने, हाम्रो सम्बन्ध सुमधुर बनाउने, त्यो होइन कि सदाशयता होइन कि एक खालको नकारात्मक प्रभाव बढाउँदै लान्छ। त्यसकारण मलाई लाग्छ यसतर्फ नेपाली नेताहरू पक्कै पनि सचेत हुनुपर्ने हो र सचेत हुनुहुन्छ भन्ने लाग्छ मलाई त। जस्तो यहाँहरू चाहिँ एउटा संस्थाको मार्फतबाट जुन नेपाल भारतको सम्बन्ध विस्तार र आर्थिक सहयोग आदान प्रदानको लागि कूटनीतिक हिसाबले पनि तपाईँहरू काम गरिरहनु भएको छ। अब नेपालले भारतको लागि राजदूत सिफारिस गरेको अथवा राजदूत बनाउन सकिरहेको स्थिति छैन, यसले नेपाललाई कस्तो असर पर्छ? हेर्नुहोस्, नेपाल र भारतको बीचमा वास्तवमा हामीले पोजिटिभ सोच्यौँ भने अहिलेको स्थितिमा नेपाल भारतको सम्बन्ध भनेको इतिहासकै सबभन्दा राम्रो सम्बन्ध छ। हेर्नुहोस्, इतिहासकै घडीलाई हेर्ने हो भने हिजोको नेपालमा चाहिँ नि जुन द्वन्द्वकाल थियो त्यो बेलाको अवस्था, त्यसभन्दा अगाडिको अवस्था र त्यसपछि यो जुन 5 वर्ष बितिरहेको छ, त्यसलाई हेर्दाखेरि वर्तमान अवस्थामा साँच्चीकै नेपाल भारतको सम्बन्ध साह्रै राम्रो र सन्तुष्टिजनक छ। होइन, सम्बन्ध त राम्रो भयो, तर नेपालले फाइदा के लिन सक्यो त? लिन सकेको छ? नेपाल आज यस्तो सङ्क्रमणकालीन घडीमा छ कि पहिला हामी आफ्नो देशभित्रै एउटा घाउ लागेको छ, त्यो घाउलाई हामी निको पार्ने अवस्थामा छौँ। हामी त्यो दिशातिर लम्किरहेका छौँ। पहिले त हामीले आफ्नो देशभित्र जुन हामीले एउटा संविधानलाई समाप्त पार्यौँ, त्यसपछि अन्तरिम संविधान ल्यायौँ, गणतन्त्र ल्यायौँ भनेका छौँ र अब संविधान दिन सकेनौँ भने त्यो गणतन्त्र कहाँ पुगेर बस्छ?
त्यसकारण यस्तो स्थितिमा रहेको नेपालले दुईटा राष्ट्रको बीचमा यो पनि भनौँ भारतसँग कसरी त्यो रूपमा फाइदा लिन सक्छ। त्यसकारण यो एउटा गम्भीर कुरा छ। हामीले बारम्बार भन्ने गरेका छौँ संविधान पनि निर्माण हुन्छ, निर्माण हुनेवाला छ र नेपाल एउटा गणतान्त्रिक देश बन्ने छ। तर साथसाथै के पनि हो भने हामीले डेभलपमेन्टका प्रोग्रामहरू रोक्नु हुँदैन। हामीले विकासको सवालको कुरालाई चाहिँ अगाडि बढाएर लानुपर्छ। यसै सन्दर्भमा हामीले विगत केही वर्षदेखि खरो रूपमा के भनिरहेका छौँ भने नेपाल र भारतले दुवै राष्ट्र मिलेर राष्ट्रियता आफ्नो आफ्नो, सोभरेन्टी आफ्नो आफ्नो र दुईटा राष्ट्रियता राष्ट्रवादको बीचमा हामीले विकास खोजौँ र विकास यसरी गरौँ जसले कमन एजेन्डा बनाएर गरौँ। त्यसमा पनि जस्तो हामीले एउटा कार्यसूची बनाएर गरौँ, चाहे हामी त्यो वाटर रिसोर्सको सेक्टरमा होस्, आइटीको सेक्टरमा होस् या हेल्थको सेक्टरमा होस्, एजुकेसनको सेक्टरमा होस्, एग्रिकल्चरको सेक्टरमा होस्। यसमा हामीले दुईटा राष्ट्र मिलेर एकदम रियल विकासको कुरा मात्रै सोच्ने हो भने हामी संसारमै चाहिँ को कुरा छोडौँ, एसियाको धनाढ्य देशमा त यति छिटो पुग्न सक्छौँ। यो बारेमा हामीले विश्लेषण गरेका छौँ। साँच्चै यहाँले जुन एउटा सुनौलो नेपाल अथवा जुन हाम्रो नेपाल भारतको सम्बन्धले नेपाललाई फाइदा पुग्ने कुराहरू गर्नुभयो सैद्धान्तिक रूपमा, तर व्यावहारिक रूपमा हुनको लागि बाधा अडचन कहाँनिर छ अथवा केले रोकिरहेको छ? बाधा अडचन भनेको नै सोच छ। सबभन्दा सोचको फरक हो। तपाईँले एकछिनलाई हामीले हेरौँ न, सत्तामा रहिन्जेल नेपालको नेतृत्व पङ्क्ति जो सत्तामा छ उसले भारतसँगको सम्बन्धको कुराहरूमा गर्ने कुरा र बाहिर सत्ताभन्दा बाहिर आइसकेपछि गर्ने कुरा, जब त्यसमै अन्तर छ भने अब हामीले लाभ कसरी उठाउन सक्छौँ? हामी त नेपालको एउटा यस्तो पोलिसी हुनु पर्यो। अब भारतसँग तपाईँले एउटा कुरा गर्नुहोस्, 1950 को ट्रिटी पनि बरकरार छ। हामीले 1950 को ट्रिटीको बारेमा भारतसँग बारम्बार के भन्यौँ भन्दाखेरि यो छिटो संशोधन, यसलाई चाहिँ पुनर्मूल्याङ्कन गरेर परिमार्जन गर्ने दिशातिर हामी जानुपर्छ भनेर हामीले भनिरहेका छौँ। भारत त्यसमा तयार पनि भयो। खोइ त हाम्रो होमवर्क। त्यसकारण के हो भने पहिला हामीले राम्रोसँग होमवर्क गर्नु पर्यो। अब यदि हामीलाई 1950 को ट्रिटी साँच्चीकै त्यो शान्ति तथा मैत्री सन्धि चाहिएकै छैन भनेदेखि त्यसलाई त एउटा क्लज जुन चाहिँ नि त्यहाँ यस्तो क्लज छ, नेपाल सरकारले एउटा पत्र भारतलाई पठाइदियो भने 1 वर्षपछि 1950 को सन्धि स्वतः समाप्त हुन्छ। हामी त्यो पनि गर्न सक्दैनौँ। त्यसकारण के हो भने हामीले एउटा यस्तो होमवर्क गर्नु पर्यो जुन होमवर्क भनेको चाहिँ नेपालको राष्ट्रियता, नेपालको सार्वभौमसत्तालाई ख्याल गर्दै भारतसँगै विशेष रूपको सम्बन्ध कायम गर्दै हामीले लाभ उठाउनुपर्छ। हेर्नुहोस्, त्यसमा हामी लाभ उठाउन सक्छौँ। किनभने आज संसारमा तपाईँले एकछिनलाई मान्नुहोस्, यति हाम्रो छिमेकको मुलुकले जसले आइटीको क्षेत्रमा त्यत्रो उन्नति गरेको छ, हेर्नुहोस् अन्य क्षेत्रको पनि कुरा लिनुहोस्। तपाईँले आज बिहारको कुरा गर्नुहोस् या उत्तराखण्डको कुरा गर्नुहोस्, उनीहरूको डेभलपमेन्ट जुन जिडिपी अहिले देखा परिरहेको छ त्यसको दाँजोमा हामी कहाँ छौँ? हामीले के भनेका थियौँ पहिला बिहारको बारेमा, हाम्रो कस्तो सोच हुन्थ्यो, तर आज त्यही बिहार कसरी फड्को मारिरहेको छ। त्यसकारण हामीले यति धेरै टाढा पनि जानु पर्दैन, नजिकैबाट हामीले सिक्ने कुराहरू धेरै हामीलाई प्राप्त भइसकेका छन्। भनेपछि यहाँको नजरमा चाहिँ हाम्रा दलहरू स्वार्थ केन्द्रित भए र जुन एउटा राष्ट्रियताप्रति अथवा राष्ट्रको विकासको लागि केन्द्रित भएर भारतसँग छलफल गरेनन् अथवा त्योतिर केन्द्रित भएन? होइन, मैले यहाँनिर के भन्न खोजेको तपाईँलाई भने हामीले भारतसँगको सम्बन्धको सवाललाई लिएर हेर्दाखेरि हाम्रो सम्बन्ध हामीले चाहिँ असंलग्न परराष्ट्र नीति मान्छौँ भन्ने, यता भारतसँग 1950 को ट्रिटीसँग हाम्रा त्यो सन्धि सम्झौता हाम्रा जुन कुराहरू छन् ती चाहिँ असंलग्न परराष्ट्रसँग मेल खाँदैनन्। किनभने असंलग्न परराष्ट्र नीति भनेपछि त चीनसँग र भारतसँग चाहिँ समान चाहिँ हाम्रो चाहिँ वैदेशिक नीति हुनुपर्ने हो नि, तर त्यो त देखिन्न नि। भारतसँग खुला बोर्डर छ, हामी आवत जावत गर्न सक्छौँ। भारतसँग हाम्रो भाइचाराको सम्बन्ध छ। भारतसँग हाम्रो सांस्कृतिक, भौगोलिक, सामाजिक अनेक खालका यस्ता सम्बन्धहरू छन् जसले हामी टाढा हुनै सक्दैनौँ। तर चीनसँग के त्यही खालको सम्बन्ध छ? छैन नि। त्यसकारण के भने किन छैन भने चीनसँग हाम्रो सीमा खुला छैन। यदि चीनले पनि भाइचाराको सम्बन्ध नेपालसँग चाहने हो भने पहिले त उसले पनि सीमा खुला गर्नु पर्यो। हर 3 करोड नेपालीहरू चाइना जान र हर चाइनिजहरू चाहिँ नेपाल आउन। यहाँले भन्नुभयो जस्तो सीमा खुला छ, भारतले जुन एउटा आर्थिक वृद्धि गरिरहेको छ, उसले छलाङ मारिरहेको छ, हामी नेपाली ठुल्ठुलो हेरिरहेका छौँ होइन। जस्तो सरकारले त गरेन। अब जस्तो यहाँहरू जस्तो जुन एउटा जनस्तरबाट होइन एउटा संस्था खोलेर एउटा नेपाल भारतको सम्बन्ध सुदृढीकरण र आर्थिक सहयोग अथवा सामाजिक सहयोग आदान प्रदानमा लागिरहनु भएको छ नेपाल भारत मानव विकास एवं मैत्री सङ्घ होइन। यसले चाहिँ के कस्ता गतिविधिबाट नेपाल भारतको सम्बन्ध विकासमा योगदान पुर्याइरहेको छ? हेर्नुहोस्, गर्ने त
अल्टिमेटली सरकारले नै हो, देशले नै हो। देशले कुन खालको सम्बन्ध बनाउने भन्ने कुरा उसले निर्धारण गर्छ, उसले त्यसमा निर्क्युल निकाल्छ। तर हामी जुन ट्र्याक 2 मा छौँ, हामीले यतिसम्म गर्न सक्छौँ कि दुवै राष्ट्रका सरकारहरूलाई, भारतीयहरूलाई हामीले यो भन्छौँ, भारतमा जुन नेपाल भारत मानव विकास मैत्री सङ्घको काउन्टर पार्ट छ, जसको संस्थापिका निर्मला देश पाण्डे हुनुहुन्थ्यो, जसले आज हामी यहाँ स्वतन्त्रता दिवसको कुरा गरिरहेका छौँ नि, जसले महात्मा गान्धी समाधि स्थल राजघाटमा नेपालको द्वन्द्वकालमा जब यहाँ माओवादीको कन्फ्लिक्ट चलिरहेको थियो, त्यो टाइममा नेपालमा शान्तिको निम्ति प्रेयर गर्नुहुन्थ्यो। अल रिलिजियस गुरुहरूलाई बोलाएर उहाँले प्रेयर गर्नुहुन्थ्यो। र यो स्वतन्त्रता दिवसको आज हामी सेलिब्रेट गर्दैछौँ नि हाम्रो चाहिँ नि नेपाल भारत मानव विकास मैत्री सङ्घको प्राङ्गणमा। र यही सेलिब्रेट मैले होइन, निर्मला देश पाण्डेले नेपालको सन्दर्भमा नेपालको राष्ट्रिय पर्वलाई हर्षोल्लासका साथ मनाउनुपर्छ भनेर भारतबाट सुरु गर्नुभयो उहाँले। हामीले एकले अर्कोलाई सम्मान गर्दै र एकले अर्काको दुःखमा दुःख कसरी हटाउन सकिन्छ भन्ने कुरा साथ दिँदै अगाडि बढ्नुपर्छ। र हामीले त्यसमा चाहिँ के सोच्नु पर्यो भन्दाखेरि हामी एउटा विकसित र समृद्धशाली राष्ट्र बन्नको निम्ति जनस्तरबाट दुवै देशका सरकारहरूलाई सकिन्छ सुझाव सल्लाह, र त्यसभन्दा पनि माथि जान सकिन्छ भने दबाब, जुन ढङ्गले, जो अहिंसात्मक ढङ्गले चाहिँ दबाब दिएर अगाडि बढेर त्यो दिशातिर जान सक्नुपर्छ। जुन कुराहरू यहाँले राख्नुभयो होइन, यो जुन जस्तै सिद्धान्त अथवा सैद्धान्तिक कुरा मात्रै भयो, व्यावहारिक रूपमा तपाईँहरूको संस्थाले नेपाल भारतको जुन एउटा भारतको सदस्यताले नेपालको विकासको लागि चाहिँ यहाँले के कस्तो काम गरिरहनु भएको छ? नेपालको विकास, वास्तवमा विकासको सवालको कुरा गर्नुपर्दा अघि पनि मैले भने त्यो देशको कुरा हो। तर हामी जनस्तरको माध्यमबाट हामीले के गरिरहेका छौँ भने आज 63 जिल्लामा हाम्रो यो संस्था इस्टाब्लिस छ र हाम्रा विभिन्न प्रभागहरू पनि छन्। आज मात्रै पनि हामी काठमाडौँ रसुवा सम्पर्क समितिको समुद्घाटन पनि गर्दैछौँ। र हामीले एउटा जुन यो नेपाल भारत मानव विकास एवं मैत्री सङ्घसँग आबद्ध साथीहरूले काठमाडौँको मित्र पार्कमा उहाँहरूले आफैले इन्भेस्ट गरेर नेपाल भारत मैत्री हस्पिटलको स्थापना गरिसक्नु। जो नेपाल भारत मानव विकास एवं मैत्री सङ्घसँग आबद्ध सदस्यहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले नेपाल भारत मैत्री हस्पिटलको स्थापना गरिसक्नु भएको छ, जसको आज ब्लक ए को हामी समुद्घाटन 1-1.5 महिनापछि गर्दैछौँ र ब्लक बी को आजै शिलान्यास हुँदैछ। त्यो पनि भारतीय राजदूत महामहिम श्री जयन्त प्रसादज्यूबाट। र यो एउटा हामीले नमुनाको रूपमा देखाउन खोजिरहेका छौँ। हामीले स्वास्थ्यको क्षेत्रमा जहाँ जहाँ पहुँच छैन त्यहाँ बितेका दिनमा फ्री हेल्थ क्याम्पहरू लगाउँदै आयौँ। हामीले जहाँ जहाँ चाहिँ नि स्वास्थ्यको पहुँच छैन भविष्यमा पनि त्यस्ता फ्री हेल्थ क्याम्पहरू लगाउने हाम्रा योजनाहरू छन्। तर हामी त एउटा यस्तो संस्था हौँ जसको आफैमा कुनै पनि फन्ड छैन। हामी साथीहरूबाट जेनेरेट गरेर हामीले यो प्रोग्रामहरू चलाउँछौँ। त्यसकारण हामीले मात्र के भन्न सक्छौँ भने हामीले के भनिरहेका छौँ भने यो हाम्रो संस्था होइन, दुवै राष्ट्रले दुईटा राष्ट्रवादको बीचमा विकास खोजौँ। र हामी यति नजिक हाम्रो जो छिमेकी हुम्ला र जुम्लाको स्याउलाई भारतको यूपीको बजारमा महँगो मूल्यमा बेच्ने राष्ट्रवादको खोजी गरौँ भन्दै हिँडिरहेका छौँ। हामी भनिरहेका छौँ यस दिशातिर नेपालका पोलिटिकल पार्टीहरूले चाहिँ त्यो धारणा बनाउनु पर्यो, त्यो अनुसार अगाडि बढ्नु पर्यो। हामीले कसैलाई एग्रेसिभली गाली गरेर या कहीँ गएर लम्बसार पर्दैमा केही हुनेवाला छैन। हामीसँग यति रिसोर्सेस छ नेपालसँग, हामी आफै धनी छौँ तर हामीलाई गरिब बनाइएको छ। त्यसकारण के भने हाम्रो रिसोर्सलाई हामीले अगाडि बढाउन सक्यौँ, त्यसको निम्ति हामीसँग दुईटा चिज छैन। एउटा फन्ड छैन हामीसँग, अर्को हामीसँग टेक्नोलोजी छैन। त्यसै कारण हामीले के भनेका छौँ भने नेपाल र भारत विकासको सवालमा कमन एजेन्डा बनाउन अगाडि सर्ने हो भने हामीले त्यस्ता त्यो जुन गरिबीहरू छन् नि, त्यो गरिबीलाई हामीले तुरन्त समाप्त गर्न सक्छौँ। हामीलाई धेरै समय पनि लाग्दैन। यहाँले जुन सकारात्मक कुराहरू गर्नुभयो, मुस्ताङको जुम्लाको स्याउको कुरा पनि गर्नुभयो होइन, जुन विकासको कुरा पनि गर्नुभयो। अब जस्तो यहाँहरू जस्तो सचेत नागरिक अथवा जुन एउटा संस्थाको नेतृत्व यहाँले जुन गरिरहनु भएको छ, यहाँहरूले राज्यका नेतृत्वकर्ता अथवा राज्यको जसले हातमा लिइरहेका छन् होइन, उनीहरूलाई सुझाव सल्लाह दिँदाखेरि उनीहरूको प्रतिक्रिया के छ? होइन, हामीले पटक पटक विभिन्न दलका शीर्ष नेताहरूलाई भेटघाट गर्दै नेपालको सन्दर्भमा नट ओन्ली विकासको सवाल, हिजोका दिनमा हामीले कन्फ्लिक्ट जुन माओवादी द्वन्द्व थियो त्यो सवालमा पनि हामीले भूमिका गरेका थियौँ। स्वर्गीय निर्मला देश पाण्डेको भूमिका अतुलनीय रह्यो। यो मैले मात्रै भनिरहेको छैन, यो कमरेड प्रचण्डजीले आफ्नो स्पिचमै ल्याउनु भएको छ। नेकपा माओवादीका कयौँ नेताहरूले यो कुरा भनिराख्नु भएको छ।
त्यसकारण के भने अहिलेको स्थितिमा पनि हामी शीर्ष नेतृत्व पङ्क्तिलाई के भनिरहेका छौँ भने तपाईहरू निर्वाचनको कुरा गरिराख्नु भएको छ, तपाईहरू निर्वाचनमा गइराख्नु भएको छ, संविधान सभाको दोस्रो निर्वाचनमा हामी गइरहेका छौँ। पहिलो निर्वाचनले हामीलाई के देखायो? पहिलो निर्वाचनबाट हामीले के काम गर्यौँ भनेका थियौँ नि, हामीले 2 वर्षभित्र संविधान दिन्छौँ। आज 5 वर्षमा हामी कुन अवस्थामा दौडिरहेका छौँ? अब दोस्रो निर्वाचन तुरन्त चाहिएको छ हामीलाई, तुरन्त गर्नु छ, नभए देश भड्कालोमा जान्छ। अब निर्वाचन तपाईँको हुने नहुने एकातिर अन्यल छ। दोस्रो के निर्वाचनले तपाईँले फेरि संविधान ल्याउन सक्नुहुन्छ भन्ने कुरा के ग्यारेन्टी छ? अब दोस्रो निर्वाचन पश्चात पनि संविधान दिन सक्नु भएन भने गणतन्त्रको सपना चकनाचुर हुन्छ। होइन, यो त राजनीतिक कुरा भयो। जस्तो हाम्रो देश विकासको कुरा गरिरहँदाखेरि होइन, यहाँहरू जस्तो संस्था जस्तो यहाँले पनि जुन एउटा अन्तर्राष्ट्रिय स्तरको पुरस्कार जुन महात्मा गान्धी सेवा मेडल 2012 जुन पाउनुभएको छ होइन, अन्तर्राष्ट्रिय स्तरको जुन लता मङ्गेशकरदेखि लिएर सोनिया गान्धी, एसएम कृष्णदेखि लिएर जुन सबैले पाउनुभएको पुरस्कार यहाँले पाउनु भएको छ, तर यसको चर्चा परिचर्चा यहाँले पनि गर्नु भएन अथवा छायामा पर्यो भनेपछि यहाँहरूको जुन भूमिका पनि कतै गौण भएको अथवा यहाँहरू पनि कतै छायामा पर्नु भएको त होइन? कसरी गौण छ? मैले यति कुरा तपाईँलाई जुन भनिसकेँ कि नेपालको माओवादी द्वन्द्वको सवालमा हामीले भूमिका गऱ्यौँ। हामीले द्वन्द्वको हिसाबमा गर्नुभयो तर विकासको लागि भएन नि। त्यही त, जब देश द्वन्द्वमा फसिरहेको छ, जब देशमा आगो दन्किरहेको छ, आगो लागिरहेको छ, तर हामीले विकासको कुरा त छोडेका छैनौँ। त्यो शान्ति प्रक्रिया टुङ्गिएर लगभग अब 6-7 वर्ष हामी बिताइसकेका छौँ। संविधान सभाको चुनाव पनि सक्यो, अब हामी दोस्रो संविधान सभाको चुनावको सङ्घारमा छौँ होइन। अब यहाँहरू जस्तो सङ्घ संस्थाले अझ यहाँहरू जस्तो जनस्तरबाट जुन नेपाल भारतको सम्बन्धलाई नजिकबाट निहाल्नु भएको छ र कसरी चाहिँ हामीले भारतलाई सहयोग लिन सक्छौँ भन्ने यहाँहरूलाई राम्रो ज्ञान पनि छ। यहीँनिर एउटा समस्याको कुरा के आउँछ भन्दाखेरि के देश स्टेबल भइसक्यो? के देश अब चाहिँ तपाईँको कुनै सङ्क्रमणमा छैन? यो सबभन्दा महत्त्वपूर्ण कुरा भयो। सङ्क्रमणमा छ, तर अब सङ्क्रमण हुनिन्जेलसम्म हामी सबै चुप लाएर हात बाँधेर बस्ने हो त? हामीले त्यो पनि भनिरहेछौँ कि त्यसै कारण नेपालको सरकार र भारतको सरकारले अब लेट गर्नै भएन। विकासको सवालमा कमन एजेन्डा बनाएर हामी, अझ म त के भन्छु थाहा छ, जब हामी तराई बेल्टतिर घुम्छौँ त्यसपछि बोर्डर क्रस गरेर पारी जान्छौँ, 2टा क्षेत्रमा हेऱ्यो भनेदेखि भारतमा किसानले पाउने मलको मूल्य र नेपालमा किसानले पाउने मलको मूल्य हेर्दाखेरि नेपालमा खेती गर्यो भने त त्यसै महँगो छ हेर्नुहोस्। त्यसकारण यसको अन्त्यको निम्ति नै यी चिजहरूको आवश्यकता पर्यो। यसमा नेपाल सरकारले ध्यान दिनु पर्यो। नेपाली पार्टीहरू मलको कुरा गर्नुभयो, किन त्यस्तो भइरहेको छ? त्यो किन भयो भन्दाखेरि उताबाट मल ल्याउनु पर्दाखेरि ड्युटी लाग्ने भयो। अब उतातिर भारत सरकारले जुन सब्सिडी दिएको छ किसानहरूलाई, मलमा मात्रै होइन, बिजुलीमा, तपाईँको सिँचाइमा, हरेक चिजमा उनीहरूले सब्सिडी दिएको छ, हामीले दिन सकेका छैनौँ। त्यसकारण पनि त्यो मल यतातिर आउँदा महँगो पर्ने भयो। अब त्यो मल महँगो भइसकेपछि इभन हाम्रा सिँचाइका सुविधाहरू पनि त्यो ढङ्गले छैनन्। त्यसकारण पनि यो के छ भने असमानतै एकदमै बढ्यो हेर्नुहोस्। त्यसकारण के भने अब धेरै कुरो सोच्ने होइन हामीले। हेर्नुहोस्, राष्ट्रियता भनेको कुरा कसैले पनि राष्ट्रियताको सवालमा कम्प्रोमाइज कसैसँग गर्दैन। हेर्नुहोस्, नेपाली नागरिकले न त भारतसँग गर्छन्, न त भारतीयहरूले नेपालीहरूसँग चाहिँ नेपालसँग चाहिँ कम्प्रोमाइज गर्छन्। तपाईँले सुन्नुभएकै कुरा छ नि, हामी आज यस्तो चिज दौडाइरहेका छौँ, यस्तो भनिरहेका हुन्छौँ कि भारत जहिले पनि सुरक्षाको सवालमा नेपालसँग सशङ्कित हुने र नेपाल जहिले पनि सोभरेन्टीको सवालमा भारतसँग सशङ्कित हुने, यो दुवै इल्युजन हुन्। यो चिज हेर्नुहोस्, मेरो भनाइमा यो कुरो चाहिँ मैले जहिले पनि के भन्छु भने यो सबै भ्रम हो। त्यसकारण के हो भने राष्ट्रियता आफ्नो आफ्नो, 2टा राष्ट्रका सरकारले, 2टा देशका जनताले, दुवै राष्ट्रका सरकारहरूलाई दबाब राम्रैसँग दिनुपर्ने जरुरी भयो। त्यसकारण हामीले विकासको सवालमा साझा एजेन्डा बनाएर द्विदेशीय साझेदारीको कुरा गरेर हामी अगाडि बढ्नु पर्यो। अनि हामी यी सम्पूर्ण तमाम जति पनि समस्याहरू छन् तिनलाई निराकरण गर्न सक्छौँ र हामी समृद्धशाली बन्न सक्छौँ। जस्तो आज 15 अगस्त भारतको 67औं स्वतन्त्रता दिवसको अवसरमा कुरा गरिरहँदाखेरि नेपालले अब भारतबाट लिन सक्ने कुराहरू एकदम मूर्त रूपमा 1, 2, 3, 4 गरेर के गर्दाखेरि नेपाल चाहिँ अब समृद्ध बाटोमा अघि बढ्न सक्छ? हेर्नु, समृद्ध हुनको निम्ति पहिला देश ट्र्याकमा हिँड्नु पर्यो, देश लिगमा हिँड्नु पर्यो। हाम्रा विभिन्न पार्टीका दलका नेताहरू जो अहिले जुन निर्वाचनको या संविधान निर्माणको, संविधान सभाको निर्वाचनको जुन कुराहरू गरिराख्नु भएको छ त्यसलाई एउटा डेस्टिनेसनमा पुर्याउनु पर्यो।
त्यो पुग्ने क्रम छिटो गर्नु पर्यो र अनि हामी के गर्नु पर्यो भने अब नरोकिकन विकासको जुन हामीले कुरा उठाइरहेछौँ यसतर्फ चाहिँ नेपालको सरकार र भारतको सरकारले ध्यान दिनु पर्यो र तब मात्रै भारत पनि एउटा के भने विश्वमा महाशक्तिको रूपमा आउने उनको जुन सोच छ त्यो सोच हामी जस्ता मुलुकहरू छिमेकी मुलुकहरूसँग कमन एजेन्डा बनाउँदाखेरि उदार दिल गर्दाखेरि उदार छाती बनाउँदाखेरि भारत पनि एउटा महान रूपमा देखा पर्छ र नेपालले पनि त्यसको बेनिफिट उठाउन सक्छ र नेपालले पनि उदार दिल गरेर भारतलाई चाहिँ नि हरेक सेक्टरमा समर्थन गर्नुपर्छ। जसरी भारतले नेपाललाई समर्थन गरोस् त्यसै गरी नेपालले पनि भारतको हर सेक्टरमा समर्थन गर्नुपर्छ। यो धारणा बनाएर हामी अगाडि बढ्न सक्यौँ भने हामीले सोचेका कुराहरू पुरा हुन्छन्। हामीलाई टाइम लाग्नेवाला छैन। यो सबै मेन चुरो भनेकै हुन त यहाँ अब के भने पोलिटिक्सले हो देशलाई दिशानिर्देश गर्ने, तर समस्या कहाँनिर आयो भने त्यो दिशानिर्देश नहुँदाखेरि राज्य अझ कमजोर हुँदै गयो, अझ यहाँ गरिबी बढ्दै गयो, अझ यहाँ अशिक्षा अझ त्यो रूपमा प्रचुर मात्रामा बढ्न पाएन। यो सबै कुराहरूले गर्दाखेरि हामीलाई दिन बाई दिन कमजोर बनाउँदै लगिरहेको छ। त्यसकारण हामीले महात्मा गान्धीलाई वास्तवमा उहाँले जुन भारतमा चलाएको मुभमेन्ट, उहाँले देखाएको त्याग नेपाली नेताहरूले देखाउन सक्नु पर्यो। महात्मा गान्धीले के उहाँ सुख सयल हरेक चिज गर्न सक्नु हुँदैन थियो? उहाँ जस्तो विश्वमा चाहिँ नि त्यत्रो नाम चलाएर त्यत्रो मुभमेन्ट चलाएर हिँडेको व्यक्ति भारतमा जसरी उहाँले त्याग देखाएर बस्नुभयो, पब्लिकलाई देखाउनु भयो, त्यो त्याग नेपाली नेताहरूले देखाउनु पर्यो नि पहिला त। हुन्छ, हस्, जसरी एउटा नेपाल भारतको सम्बन्ध सुदृढ पनि होस् र भारतको सकारात्मक सहयोग लिएर नेपाल आर्थिक प्रगतिको समृद्ध बाटोमा अघि बढोस्, तपाईँ हाम्रो चाहना यही नै हो। जुन 15 अगस्तको सन्दर्भमा हाम्रो स्टुडियोसम्म आएर यहाँले समय दिनुभयो, यहाँको समय र विचारको लागि धन्यवाद। धन्यवाद सुमन। दर्शकवृन्द, आज हामीले 15 अगस्त भारतीय स्वतन्त्रता दिवसको भारतको सम्बन्ध र नेपाल भारतका विभिन्न सङ्घ संस्थाले आपसी विकास, आर्थिक सहयोग लगायत कूटनीतिक क्षेत्रमा पुर्याएको योगदानका विषयमा केन्द्रित रहेर छलफल गर्यौं। छलफलको लागि नेपाल भारत मानव विकास एवं मैत्री संघका अध्यक्ष सूर्य भूषाल हुनुहुन्थ्यो। यहाँले पनि कार्यक्रम हेरिदिनु भयो, धन्यवाद। कार्यक्रमबाट म सुमन नेपाल लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।